तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। तपाईहरु सबैजनालाई प्रभु येशूको नाममा जय मसी। हामी साप्ताहिक आराधना सेवा संगतिमा सदा झैं आज पनि अनलाइनमा उपस्थित भएका छौं। अब संगतिको मोडल पनि फेरिएला जस्तो हुने परिस्थितिमा संसार पुगिराखेको छ। अब कति समयसम्म हामी अनलाइन सेवा गर्न पर्ने हो थाहा छैन। मण्डली भवन भएकाहरूले पनि भवनलाई सदुपयोग गर्न पाएका छैनन्। ठूला मण्डलीले धेरै खर्च गरेर ठुलठुला चर्च बिल्डिङ बनाएका छन्, ती पनि काम लागेका छैनन्। भाडाका घरमा मण्डलीमा आराधना गर्नेहरूलाई भाडा तिर्न पनि गाह्रो हुने परिस्थिति सिर्जना हुने होला जस्तो पनि भइराखेको छ। किनभने मण्डलीमा आराधना गरे जस्तो प्रकारले दशांश भेटी उठिराखेको छैन। विविध कारणहरू छन् र देश एउटा भयावह स्थितिमा छ। अनि परमेश्वरका मानिसहरूको पनि जिम्मेवारी हुन्छ। आज मैले हाम्रो बीचमा इजरायलको संकटकालीन परिस्थितिमा परमेश्वरको दास एलिसाले घोषणा गरेको वचन, खुसखुस नगरन, परमेश्वरको दास एलिसाले घोषणा गरेको वचन म तपाईहरुको बीचमा ल्याउन लागिराखेको छु। यो देशमा संकटकालीन स्थिति आउँदा परमेश्वरका मान्छेहरूले के गर्नुपर्छ? हामी घरमा प्रार्थना गरेर बस्न पर्छ, वचन पढेर बस्न पर्छ, या त्यो भन्दा अरु ठूलो जिम्मेवारी परमेश्वरका मान्छेहरूको हुन्छ? यो ठूलो प्रश्न हो। अनि यसै सन्दर्भमा आज मैले तपाईहरुको बीचमा संकटकालीन परिस्थितिमा परमेश्वरको दास एलिसाले इजरायलमा घोषणा गरेको वचन तपाईहरुको अगाडि ल्याउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो मण्डलीमा, नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डलीमा सेवा संगति गर्ने विश्वासी जनहरू केही कुनै प्रकारको अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने तपाईहरुले आफ्नो परिस्थिति जानकारी गराउन सक्नुहुन्छ र हामीले तपाईहरुको लागि प्रार्थना गरिराखेका छौं। र मण्डलीको तर्फबाट अथवा प्रार्थना गरेर कुनै तरिकाबाट हामी तपाईहरुलाई तपाईहरुको संकटबाट पनि मुक्त गर्ने कोसिस गर्ने छौं। तर सबभन्दा ठूलो संकट यो कोरोना जुन भाइरसको कारणले गर्दाखेरि संसारमा धेरै क्षति पुगिराखेको छ र WHO लगायत अरु धेरै यस विषयमा अनुसन्धान गर्ने संघ संस्थाहरूले भनिराखेका छन् कि अबको 2 वर्षसम्म यो कोरोना रोग कुनै न कुनै प्रकारले उब्जिरहन्छ र यसले 10 करोड मान्छेको ज्यान लिन सक्छ भन्ने प्रकारको चाहिँ कुराकानी भइराखेको छ र यसले संसारको अर्थतन्त्र ध्वस्त पारेर फेरि धेरै पछाडी पुर्याउन पनि सक्छ भन्ने प्रकारका कुराहरू पनि छन्। हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू भएको कारण हामीले परमेश्वरमा भरोसा राखेर हामी जिउन पर्छ। परमेश्वरमा भरोसा राखेर जिउन पर्छ। अनि हाम्रो देश र हाम्रो समाज, हाम्रो छिमेकी लगायतको ठाउँहरूमा हाम्रो दायित्व छ। अनलाइन सेवा गर्न सजिलो छ। अनलाइन सेवाबाट एउटा नोक्सान छ। के नोक्सान छ भने हामीले सुसमाचारको काम गर्न सकेका छैनौं। नयाँ प्रभुलाई खोज्ने मान्छेहरू अनलाइनमा आउँदैनन्, उनीहरू मण्डलीमा आउँछन्। अनलाइनमा प्रभुलाई चिनेका मण्डलीका सदस्यहरू, मण्डलीको सूचना प्राप्त गरेका मान्छेहरू मात्रै आउँछन्। तर नयाँ
मण्डलीमा आउन चाहने मान्छेहरू अनलाइनमा आउँदैनन् र तिनीहरूलाई पनि हामीले चाहिँ मिस गरिराखेका छौँ। सायद हामी चौथो पाँचौं हप्ता अहिले यो अनलाइनमा सेवा गरिराखेका छौँ र यो बीचमा हाम्रो मण्डलीमा आउन चाहने कति नयाँ मानिसहरूलाई पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो चाहिँ एक प्रकारको नोक्सानी हो। तर अनलाइनबाट सेवाकाई गर्दाखेरि हामीलाई यात्रा गर्न परेको छैन। हामी घरैबाट वचन सुन्न पाएका छौँ, आफ्नो दशांश भेटी चढाउन पाएका छौँ हैन। यो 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 किसिमले हेर्ने हो भने त अनलाइन सेवा सजिलो छ। तर हामीले बृहत्तर सुसमाचारको फाइदाको दृष्टिकोणले र मण्डलीमा एक आपससँग संगति गरेर बातचित गरेर आम्ने सामने बसेर आराधना गर्ने अवस्था चाहिँ अवश्य पनि गुमाएका छौँ। र यो हाम्रो कारणले होइन, यो कोरोनाको कारणले। कोरोना अहिले सबैको महाशत्रु भएर निस्किया छ र यो कोरोनाको विरुद्धमा मण्डली पनि लड्न पर्छ। यहाँ इजरायलमा एउटा महासङ्कट देखा परेको छ। त्यो बेलामा एलिसाले दाबी गरेको वचन दोस्रो राजा 7 अध्यायको 1 पद म तपाईहरुको बीचमा पढेर अनि हामीले यो वचनमा मनन गर्नेछौँ। फेरि एकपटक सुन्नुस्। दोस्रो राजा 7 अध्यायको 1 पद। कसको मोबाइल खराकखुरुक गरिरहेछ? यदि तपाईको मोबाइल खराकखुरुक गरेको छ भने हेर्नुस् है, यो डिस्टर्ब गरिराखेको छ। अरूको चाहिँ तपाईले म्युट गर्न पनि सक्नुहुन्छ। अरू तपाईहरूले आफ्नो त्यो आवाजलाई म्युट गर्नुस्। तपाईको आवाजलाई म्युट गर्नुस्, वचन सुन्नुस् अनि पछिबाट तपाईले फेरि त्यो आवाज बढाउन सक्नुहुन्छ। अहिले तपाईले आवाज चाहिँ छ भने तपाईको बन्द गरिदिनुस्, किनभने अहिले त्यसले गर्दा डिस्टर्ब सबैलाई डिस्टर्ब हुन्छ। तपाईको साउन्ड चाहिँ 0 गरिदिनुस्। साउन्ड 0 गरिदिनु भयो भने तपाईको त्यहाँ वरिपरि कराककुरुक गरेको आवाज आउँदैन। त्यहाँ म्युट बटन तपाईले थाहा भएन भने पनि साउन्ड चाहिँ 0 गरिदिनुस् के, सबैलाई थाहा नहुन सक्छ। हामी दोस्रो राजा 7 अध्यायको 1 पद हेर्नुस् है। एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र द्विधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ तपाईमा आशिषित व्यक्तिहरू हुन सक्नु भएको होस्, जिम्मेवार व्यक्तिहरू हुन सक्नु भएको होस्, विश्वासमा जरा गाडिएका र तपाई परमप्रभु परमेश्वरमा बलिया भएका मान्छेहरू हुन सक्नु भएको होस्। हामीसँग बोल्नुहोस्, तपाईको जय होस्। बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यो वचन इजरायलमा एउटा संकटकालको अवस्था सिर्जना भएको थियो। कस्तो संकटकाल भने अरामको राजा बेन हददले इजरायलको राजधानी सामरियालाई आक्रमण गरेका थिए र सामरियालाई आक्रमण गरेर त्यो सामरिया शहरलाई आफ्नो सैनिकले घेरा मारेका थिए। त्यो सामरिया शहरलाई पुरा घेरा मारेर राखेका थिए। अनि एक प्रकारले भन्ने हो भने सामरियामा नाकाबन्दी थियो। नाकाबन्दी के हो तपाईहरुलाई थाहा छ। जब नाकाबन्दी हुन्छ भित्रको कुरा पनि बाहिर आउन पाउँदैन, बाहिरको कुरा पनि भित्र आउन पाउँदैन। त्यस्तो प्रकारको परिस्थिति थियो। इजरायलको राजधानी सामरिया भित्र भएका सबै खाद्यान्न सिद्धियो, खानेकुरा सबै सिद्धियो। त्यो घेरा हाल्दाखेरि बाहिरबाट केही पनि जान पाउँदैन,
भित्र भएको कुरो पनि बाहिर आउन पाउँदैन, मान्छे निस्केर गएर खरिद गरेर ल्याउन पनि पाउँदैनन्। यस्तो अवस्था थियो, जम्मै खाद्यान्न सिद्धियो, देशमा एउटा बडो डरलाग्दो परिस्थिति आयो। त्यस्तो परिस्थितिमा इजरायलमा के भयो भने सामरियामा ठुलो अनिकाल पर्यो, घोर अनिकाल पर्यो। मानिसहरूमा कोलाहल मच्चिन थाल्यो, देशभित्र अशान्ति हुन थाल्यो। त्यहाँ शासन गर्ने राजाले केही गर्न सकेनन्। राजाले कुनै उपाय, कुनै प्रकारको चाहिँ मानिसहरूलाई समाधान दिन सकेनन्। र त्यो बेलामा त्यहाँ अनिकाल पर्यो र घेरा यति लामो भयो कि एउटा गधाको टाउकोलाई 1 किलोग्राम चाँदी, एउटा गधाको टाउको किनेर खानलाई 1 किलोग्राम चाँदी। अहिले चाँदीको बजारमा 10 ग्रामको मूल्य 800 रुपियाँ छ। 10 ग्रामको 800 नेपाली बजारमा। अब 1 किलोग्राम भनेको 1000 ग्राम भनेको तपाईले हिसाब गर्नुभयो भने कति रुपियाँ होला? झन्डै 80,000 है, झन्डै 80,000। 1 किलोग्राम चाँदीलाई तपाईले 10 ग्रामको 800 को दरले हिसाब गर्नुभयो भने कति हुन्छ? 80,000 हुन्छ है। 80,000 रुपियाँ एउटा गधाको टाउकोलाई है। त्यति मात्र होइन, अनि एक मुट्ठी सिमी 55 ग्राम चाँदीको भाउ भयो। एक मुठी सिमी किनेर खान पर्यो भने त्यो सिमीको मूल्य चाहिँ 55 ग्राम चाँदी है। 55 ग्राम भनेको 8 छक्का 48, झन्डै 8.5 तोला है। 8.5 तोला भनेको अहिले 1 तोलाको 10 ग्रामको 800 छ भने तपाईको 6.5 तोलाको कति हुन्छ? लगभग 5400 रुपियाँ है। तपाईले चाहिँ केलाई तिर्न पर्ने भयो? 5000 जति एक मुठी सिमीलाई तिर्न पर्ने भयो। अनि यो खान सक्ने मान्छे धनी मान्छे मात्रै थिए, गरिब मान्छेले खान सक्दैनथे। अब मान्छे त बाँच्न पर्यो नि। अनि मान्छेहरूले के गर्न थाले भने त्यो सामरिया शहरभित्र मानिसहरूले आइमाईले बच्चा जन्माउँदाखेरिको साल खान थाले। त्यो साल पनि सिद्धियो। त्यो साल सिद्धिएपछि के गरे? बच्चा उमालेर खान थाले। बडो डरलाग्दो स्थिति आयो। यहाँ पवित्र धर्मशास्त्र बाइबलमा अगमबाणी पनि छ। तपाईले व्यवस्थाको पुस्तक 28 अध्यायको व्यवस्थाको पुस्तक 28 अध्यायको 53 देखि पढ्नुभयो भने व्यवस्थाको पुस्तक 28 अध्यायको 53 देखि पढ्नुभयो भने त्यहाँ अगमबाणीको वचन छ। कस्तो वचन छ भने यहाँ घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरू मध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नै भाइ आफूले प्रेम गरेकी पत्नी र आफ्ना बाँकी रहेका बालबच्चालाई टिठाउने छैन। यहाँसम्म कि उसले खाँदै गरेको आफ्ना बालबच्चाहरूको शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कष्टमा त्यसका अरू केही बाँकी रहेको हुँदैन। यो लेवीको पुस्तकमा पनि तपाईले यो अगमबाणी देख्नुहुन्छ। मैले अहिले पढ्दिन। लेवीको पुस्तक 26 अध्यायको 29 पदमा पनि यही अगमबाणी छ। लेवीको पुस्तक 26 अध्यायको 29 पदमा बडो संकटकाल, यहाँभन्दा ठुलो संकष्ट के हुन्छ? जिन्दगीमा यहाँभन्दा ठुलो संकष्ट केही पनि हुँदैन होला। इजरायलमा त्यस्तो प्रकारको संकष्ट आयो। सायद हाम्रो जीवनमा त्यस्तो संकष्ट आइपुगेको छैन र त्यस्तो अवस्था नहोस्, तर हामी परमेश्वरका मान्छे भएको कारण हाम्रो दायित्व छ। यो सबै कुरा देखेपछि इजरायलका राजा उनले आफ्नो रिसलाई थाम्न सकेनन्। अनि त्यहाँ एलिसा भन्ने एकजना अगमवक्ता थिए। त्यो एलिसा भन्ने अगमवक्ता परमेश्वरको मान्छे भएको कारण उनले यस्तो परिस्थितिमा तिमीले केही गर्न नसक्ने,
तिमी परमेश्वरको कुरा गर्छौ अनि परमेश्वरको चाहिँ अगमबाडीको कुरा गर्छौ, तर अहिले इजरायल भित्र सामरिया भित्र यस्तो घटना घटिराखेको छ, तिमीले केही पनि नगर्ने भनेर एलिसासँग इजरायलका राजा रिसले चुर हुन्छन्। राजा कहाँ यस्तो प्रकारको यो शिकायतहरू पुग्छ, मान्छेहरूको गुनासो पुग्छ अनि राजाले भाङ्रा लगाउँछन्। भाङ्रा लगाउने भनेको दुःख व्यक्त गर्छन्। दुःख व्यक्त गर्ने है, नराम्रो लुगा लाउने, बोराको लुगा लाउने, शरीरमा खरानी घस्ने, आफ्नो शरीरलाई शास्ति दिने एक प्रकारको प्रक्रिया हो है। अनि त्यसपछि राजाले के भन्छन् भने, आज साफातका छोरा एलिसाको शिर त्यसको काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। राजाले एलिसाको शिर उडाउने संकल्प गर्छन्। यस्तो अवस्थामा पनि तिमीले केही नगर्नी, यस्तो घोर संकष्ट अनिकाल, मान्छेहरूले खाना पाएनन्, तिमीले केही नगर्नी भनेर एलिसासँग चुर हुन्छन् र एलिसाको शिर उडाउने प्रतिबद्धता गर्दछन्। एलिसाको जीवन संकष्टमा छ है, संकटमा छ। यिनले आफ्नो जीवन बाजी लगाएर अहिले परमेश्वरको वचन घोषणा गर्न पर्ने परिस्थिति छ। सायद नेपालमा अहिले हामीले ज्यानको बाजी लगाएर परमेश्वरको वचन घोषणा गर्न पर्ने अवस्थामा पुगेका छैनौं। यद्यपि कोरोनाको विषयमा एकजना पास्टरले पोखरामा प्रचार गर्दा उनलाई अहिले पनि थुनामा राखिया छ। मानिसहरूले परमेश्वरको वचन सुन्न चाहदैनन्। संकट याद गर्नु, संकटकालीन अवस्थामा देशमा समाधान परमेश्वरका मानिसहरूले ल्याउनुपर्छ। यो देश नेपालको अब संकटको समाधान, अब राजनैतिक परिस्थिति र यो सबै विकृतिको समाधानको स्रोत परमेश्वरका मानिस मात्रै हुन सक्छन्। तर परमेश्वरका मानिसहरूलाई यो राजाले जस्तै धम्कीपूर्ण व्यवहार विभिन्न क्षेत्रबाट हुन सक्छ। तर एलिसाले हार खाएनन्। एलिसाले हार खाएनन्। मानिसहरूले खानेकुरा केही नखाएर आफ्ना बच्चाहरूका शरीर उमालेर बच्चाको मासु खान थाले है। यहाँ राजा कहाँ एउटा घटना पुग्यो, यहाँ म तपाईहरुको लागि पढ्छु है। यस स्त्रीले मलाई भनी, आज खानलाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरो छोरो पकाएर खायौं। भोलिपल्ट मैले त्यसलाई भने, आज खानलाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। हेर्नुहोस् त, स्थिति बडो डरलाग्दो छ है, बडो संकटपूर्ण अवस्था छ। यस्ता कुराहरूले राजालाई दिक्क बनायो, किनभने राजाले पनि समाधान गर्न सकेनन्। याद गर्नुहोस्, जब संकट आउँछ परमेश्वरले बाहेक अरु कसैले समाधान गर्न सक्दैन है। न नेपालका ठूला ठूला ओहदामा बसेर देश चलाउने मान्छेले समाधान गर्न सक्छन्। तपाईले देखिहाल्नु भयो, कोरोना नेपालमा लकडाउन थप्नु भन्दा एक दिन अगाडि संख्या बढ्छ, त्यसपछि बढ्दैन है। अब जनताले सजिलै बुझ्छ यहाँ के भइराखेको छ भन्ने कुरो है। नेपालमा कसैले समाधान गर्न सक्नेवाला छैन। अब नेपालको सम्पूर्ण कुराको समाधान परमेश्वरका मानिसहरू हुन्। परमेश्वरका मानिसहरू मार्फत परमेश्वरले काम गर्नुहुन्छ। यसको लागि तपाई र हामी तयार हुनुपर्छ। चाहे हामीले परमेश्वरको वचन घोषणा गर्दा हामीले आफ्नो जीवन गुमाउनु पर्ने परिस्थिति किन नआओस्, हामी जहिले पनि तयार हुनुपर्छ। एलिसा डराएनन्। एलिसा कस्ता मान्छे थिए थाहा छ तपाईलाई? एलिसा परमेश्वरको बोलावट पाएका मान्छे थिए। परमेश्वरले एलिसालाई इजरायलमा अगमवक्ताको काम गर्नको लागि बोलाउनु भएको थियो। एलिसा हलो जोती राखेका थिए। इनको 12 हल गोरु थियो। 12 हल गोरु भनेको धनी मान्छे हो। गरीब मान्छेको 12 हल गोरु हुँदैन। यिनी एउटा धनी मान्छे थिए, समाजमा स्थापित भएका मान्छे थिए है। तर परमेश्वरले यिनलाई चुन्नु भयो
यिनले हलो जोती राखेको बेलामा परमेश्वरले यिनलाई बोलावट दिनुभएको थियो र उनी आफ्ना सबै कुरा त्यागेर यिनी परमेश्वरको बोलावटको पछि लागेका थिए। यिनले आफ्ना 12 हल गोरु पनि छोडे, आफ्ना खेत पनि छोडे, आफ्ना जग्गा जमिन पनि छोडे, आफ्नो घर पनि छोडे, हरेक चीज छोडेर यिनी परमेश्वरको पछि लागेका थिए। उनलाई इजरायलमा एलिया पछिको अर्को अगमवक्ता, एलिया इजरायलका एउटा प्रभावशाली अगमवक्ता थिए। अनि एलिया मार्फत परमेश्वरले एलियालाई भन्नुभयो, मैले तँलाई जिउँदै उठाउँछु, तेरो उत्तराधिकारी हुने एउटा अगमवक्ता तैले छान भनेर परमेश्वरले एलियालाई भन्दा एलियाले एलिसालाई आफ्नो खास्टो ओढाथे। त्यो बेलामा यिनले हलो जोती राखेका थिए र हलो जोती राखेको बेलामा यिनलाई बोलाइएको थियो। यिनी बोलावट पाएका व्यक्ति थिए। एलिसा, परमेश्वरको सेवामा बोलावट चाहिन्छ। यो संकट समाधान जो पाए त्यसले गर्न सक्दैन। परमेश्वरको बोलावट तपाईँ र मेरो जीवनमा कुन क्षेत्रमा छ, परमेश्वरले मलाई कसरी बोलाउनु भएको छ भन्ने कुरामा तपाईँ र म पक्का हुनुपर्छ। एलिसा आफ्नो बोलावटमा पक्का थिए। लो ब्याट्री। एलिसा आफ्नो बोलावटमा पक्का थिए। त्यसकारण बोलावट महत्त्वपूर्ण कुरा हुन्छ। हामी बिना बोलावट परमेश्वरलाई हामीले सेवा गर्न सक्दैनौँ। त्यसकारण बोलावटको कुरा चाहिँ महत्त्वपूर्ण छ। दोस्रो कुरा, एलिसाको जीवनको कुरा गर्नुहुन्छ भने एलिसाको जीवनको दोस्रो कुरा, यिनले बोलावट मात्रै पाएनन्, बोलावट पाइसकेपछि सबै थोक त्यागेर यिनी परमेश्वरको पछि लागेका छन्। तपाईले यो पहिलो राजा 19 अध्याय पल्टाउनु भयो भने तपाईले एलिसाको बोलावटको विषयमा तपाईले स्पष्टसँग देख्नुहुन्छ एलिसाको बोलावटको विषयमा। यहाँ म अलिकति पढ्न चाहन्छु। एलिसाको बोलावटको विषयमा पहिलो राजा 19 अध्यायको 19 पदबाट छ। पहिलो राजा 19 अध्यायको 19 पदबाट छ। यहाँ यसरी छ, यसैले एलिया त्यहाँबाट गए र साफातको छोरा एलिसालाई भेट्टाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ ती मध्ये 12औं हललाई जोतिरहेका थिए। एलिया गएर आफ्नो खास्टो तिनी माथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईको पछि लाग्नेछु। यहाँ तल तपाईले अरु पछि पढ्न सक्नुहुन्छ। यिनले बोलावट पाउने बित्तिकै सम्पूर्ण कुरा छोडेर यिनी परमेश्वरको पछि लागेका थिए। पहिलो कुरा बोलावट चाहिन्छ। दोस्रो कुरो, बोलावटमा विश्वासयोग्य भएर जिउन सबै कुरा छोड्न तयार हुनुपर्छ। तेस्रो एलियाको जीवनको तेस्रो कुरा तपाईले हेर्नुभयो भने यिनी परमेश्वरको आत्मा भएका मान्छे थिए। परमेश्वरको आत्मा भएका मान्छे। तपाईले एलियालाई उठाइ लैजाने बेलामा, एलियालाई जब परमेश्वरले उठाइ लैजानु भयो त्यो बेलामा एलियाले यिनलाई सोधेका थिए, मलाई उठाइ लैजानु भन्दा अगाडि मैले तिम्रो लागि के गरिदिउँ भनेर एलिसालाई सोधेका थिए एलियाले। यहाँ तपाईले 2 अध्यायको 9 पदमा हेर्नुभयो भने भेटाउनुहुन्छ। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमी बाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। यिनी परमेश्वरको आत्माले भरिएका थिए। यो संकटकालीन परिस्थितिमा देशलाई निकास दिन, मानिसहरूलाई निकास दिन तपाईं र म परमेश्वरको आत्माले भरिन पर्छ। परमेश्वरको पवित्र आत्माको चाहना गर्न पर्छ। परमेश्वरको आत्माले डोर्याइएको जीवन हामी जिउन पर्छ। अनि मात्र तपाईं र मलाई परमेश्वरले अलौकिक प्रकारले चलाउनुहुन्छ। देशमा, परिवारमा, सायद जहाँ तै जस्तो प्रकारको संकटपूर्ण अवस्था सिर्जना भए पनि परमेश्वरले हामीलाई त्यसबाट छुटकारा दिनुहुन्छ। एलियाले यिनलाई सोध्दा, म उठाइ लैजानु भन्दा अगाडि मैले तिम्रो लागि के गरिदिउ, के माग्छौ माग
भनेर भन्दा यिनले अरू कुरा माग्न सक्थे। यिनीसँग माग्ने कुराको लिस्ट सायद ठुलै हुन्छ होला, थियो होला बनाएको भए। तपाईँ हामीसँग पनि परमेश्वरसँग तपाईँले आज जे मागे पनि पाउनुहुन्छ भनेर तपाईँलाई भन्नुभयो भने तपाईँले कत्रो लिस्ट बनाउनुहुन्छ होला, कल्पना गर्नु भएको छ है। ल आज तपाईँले माग्नुहोस्, मागे जति सबै मैले दिन्छु भनेर परमेश्वरले भन्नुभयो भने तपाईँले के माग्नुहुन्छ है। तर एलिसाले एलियासँग के मागे भने तपाईँमा भएको आत्माको दोब्बर भाग, तपाईँमा जति परमेश्वरको आत्मा छ त्यसको 2 गुणा ममा दिनुहोस्। म परमेश्वरको आत्माले भरिएर काम गर्न चाहन्छु यो देशमा राष्ट्रको सेवामा अगाडि बढ्न अवश्य पनि आत्माले भरिएको मान्छे जरुरी छ। यिनी आत्माले भरिएका मान्छे थिए। चौथो कुरो एलिसाको जीवनमा के थियो त? यिनले यस्तो संकट कालको बेलामा राजाले शिर उडाइदिन्छु भन्दा पनि यिनी नडराइकन परमेश्वरको सेवामा अगाडि बढ्न चाहन्छन् र राष्ट्रलाई निकास दिन चाहन्छन् है। यिनले घोषणा गरेको वचनमा अहिले एकैछिनपछि म आउँछु है। तर यिनको विषयको जीवनको हामीले चर्चा गरिराखेका छौँ। चौथो कुरा यिनको जीवनमा के थियो त? चौथो कुरा यिनीसँग परमेश्वरको वचन थियो। परमेश्वर एलिसासँग बोल्नुहुन्थ्यो, परमेश्वरले गर्ने कुरा एलिसालाई बताउनुहुन्थ्यो। यहाँ तपाईले दोस्रो राजा 3 अध्यायको 11 पद हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, म पढ्छु। 3 अध्यायको दोस्रो खण्डबाट इजरायलका राजाका अधिकृतहरू मध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्। तिनले एलियाका हातमा पानी हालिदिन्थे। योसापातले भने, परम प्रभुको वचन तिनीसँग छ। इजरायलको राजा योसापातले यहाँ घोषणा गर्दैछन् यो मान्छेसँग परमेश्वरको वचन छ। यसै कारण इजरायलका राजा र योसापात र योदमका राजा तिनी कहाँ गए? हेर्नुहोस् त, परमेश्वरको वचन तपाईँ र मसँग छ भने राजाहरू, शासकहरू, शक्तिशाली मान्छेहरूले हामीलाई इन्कार गर्न सक्दैन। तिनीहरूले हामीलाई खोज्छन्। आज यो देशमा परमेश्वरको वचन भएका मान्छेहरूको नेतृत्व चाहिएको छ। आज यो देशमा आत्माले भरिएका मान्छेहरूको नेतृत्व चाहिएको छ। आज यो देशलाई विकास र समृद्धिमा लैजान, यो देशलाई उचाइमा लैजान, यो देशका मान्छेहरूलाई तिनीहरूका जीवनका सङ्कष्टपूर्ण अवस्थाबाट छुटकारा दिन यदि कसैले सक्छ भने त्यो परमेश्वरको मान्छेले मात्र सक्छ। परमेश्वरको वचन पाएको मान्छेले मात्र सक्छ। परमेश्वरको आत्माले भरिएको मान्छेले मात्र सक्छ। परमेश्वरको बोलावट पाएको मान्छेले मात्र सक्छ। सबै थोक छोडेर परमेश्वरको पछि लागेको मान्छेले मात्र सक्छ। यो जो पाए त्यो मान्छेले सक्ने कुरा होइन। किनभने परमेश्वरले मात्र सारा समस्याको निकास दिन सक्नुहुन्छ र अहिले परमेश्वरले आफ्ना मान्छेहरू मार्फत काम गर्नुहुन्छ र परमेश्वरले काम गर्न चाहने मान्छे आज तपाईँ र म हो। तपाईँ र म परमेश्वरको पुत्र येशूको रगतले किनिएका मान्छेहरूले मात्र यो देशलाई निकास दिन सक्छौँ। यो देशको समस्या समाधान गर्न सक्छौँ। पाँचौं कुरा एलिसाको जीवनको विषयमा तपाईँलाई बताउँदैछु। पाँचौं कुरा के छ भने यिनलाई आफ्नो देश र गाउँ ठाउँको परिस्थितिको विषयमा थाहा थियो। कहाँ अनिकाल परिया छ, कहाँ मान्छेले खान पाएका छैनन्, कहाँ मान्छेलाई अन्याय भइराखेको छ, कहाँ मान्छेहरू मरिराखेका छन्। यिनलाई आफ्नो गाउँ ठाउँको बारेमा थाहा थियो। तपाईँ र हामी पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन मनन गर्नुपर्छ। त्यसको साथसाथै हामीले देशको खबर पनि जानकारी लिनुपर्छ। हामीसँग दाहिने हातमा बाइबल हुनुपर्छ, देब्रे हातमा हाम्रो देशको पत्रिका हुनुपर्छ, समाचार पत्र हुनुपर्छ। किनभने देशको विषयमा जानकारी प्राप्त नगरिकन तपाईले परमेश्वरको वचन घोषणा गर्न सक्नुहुन्न। एलिसालाई उनको गाउँमा, उनको देशमा के भइराखेको थियो सबै थाहा थियो। सामरिया सहरभित्र के भइराखेको थियो, राजा कस्तो अवस्थामा पुगेका छन्, मान्छेहरू कति विचलित भएका छन्, मान्छेको अवस्था कस्तो छ, मान्छे कति भयभीत छन्, यो सबै कुराको विषयमा उनले जानकारी प्राप्त गरिराखेका थिए।
आज तपाईले र मैले पनि हाम्रो देश र गाउँठाउँको विषयमा हामीलाई थाहा हुनुपर्छ। हाम्रो देशमा के भइराखेको छ। छैठौं कुरा एलिसाले छैठौं कुरा के गरे भने यिनले यस्तो परिस्थितिमा आफ्नो ज्यानको बाजी लगाएर राजाले तेरो शिर उडाइदिन्छु भन्दा पनि यिनी डराएनन्। यिनले त्यो बेलामा परमेश्वरको जीवित वचन दाबी गरे। यिनले दाबी गरेको वचन मैले तपाईहरुको अगाडि पढे 7 अध्यायको 1 पद। यस्तो अवस्थामा के भन्छन् त वचनमा हेर्नुस् त। एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु भन्नु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो, 1 ग्राम चाँदीमा 1.5 माना पिठो। तपाईले 1 पाउ सेबीलाई आज 5500 हाल्न पर्या छ। 1 पाउ सेबीलाई एउटा गधाको टाउकोलाई तपाईले 80,000 हाल्न पर्या छ। अब सुन्नुहोस्, अब यहाँ वचनले के भन्छ भन्दा भोलि 1.5 माना पिठो 1 ग्राम चाँदीमा, 1 ग्राम चाँदीमा 1.5 माना पिठो भनेको कति हो? 800 भनेको 10 ग्राम हो। त्यसलाई 1 ग्राममा झार्दा कति हुन्छ? 10 ग्रामलाई 800 पर्छ भने 1 ग्रामलाई कति पर्छ? म्याथमा को छ तगडा? 80 रुपियाँ। 80 रुपियाँमा 1.5 माना पिठो भोलि यही बेला तपाईले सामरियाको ढोकामा किन्न पाउनुहुन्छ। हेर्नुहोस् त, भोलि अहिले तपाईले आज यो देशको परिस्थितिको कारणले, संकटकालको अवस्थाको कारणले, सामरिया चाहिँ शत्रुले घेरा मारेको कारणले, घोर अनिकालको कारणले तपाईले 1 पाउ सिबीलाई 5500 तिर्न पर्या छ। तर भोलि बिहान आजको ठीक 24 घण्टापछि तपाईले 1.5 माना पिठो 80 रुपियाँमा किन्न पाउनुहुन्छ। के यो अगमवक्ताले देशलाई निकास दिएको होइन? अगमवक्ताले देशलाई निकास दिएको होइन? यस्तो प्रकारले वचन दाबी गरेर देशलाई निकास दिएको। आज देशलाई निकास दिनुपर्छ। अनि त्यति मात्र होइन, 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ है। 1 ग्राम चाँदी भनेको फेरि पनि 80 रुपियाँमै 3 माना जौ। भोलि 24 घण्टा पर्खनुहोस्, देशमा निकास आउँछ। परमेश्वरले निकास दिनुहुन्छ। परमेश्वरले काम गर्नुहुन्छ। मान्छेहरूलाई उनले निकास दिन सके। परमेश्वरको वचन घोषणा गरे। तर तपाई हामीले घोषणा गरेको परमेश्वरको वचन सबै मानिसले सुन्छन् भन्ने हामीलाई ग्यारेन्टी छैन। सबै मानिसले पालना गर्छन्, विश्वास गर्छन् भन्ने छैन। तपाई हामीले घोषणा गरेको वचन कतिजनाले विश्वास गर्छन्, कतिजनाले गर्दैन। कतिजनाले पालना गर्छन्, कतिजनाले गर्दैनन्। ग्यारेन्टी छैन। तर एलिसा परमेश्वरको आत्माले अगुवाई गरेको र परमेश्वरको वचन उनीसँग भएको कारणले गर्दा उनले ग्यारेन्टीका साथ भनेका छन्। यो वचन त्यहाँ 3 किसिमका मानिसहरूले सुने। यो वचन यिनले दाबी गरेको वचन धेरै मान्छेले सुने, तर 3टा मान्छेले प्रतिक्रिया देखाए। 3टा मान्छेले कोले प्रतिक्रिया देखाए त? सबभन्दा पहिलो प्रतिक्रिया देखाउने एउटा स्त्री। यो एउटा स्त्रीको विषयमा यहाँ लेखेको छ है। 2 राजा 6 अध्यायको 26 र 27 पदमा एउटा स्त्रीले यो वचनप्रति प्रतिक्रिया देखाइछन्। जब इजरायलका राजा शहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? खलाबाट कि दागकुण्डबाट? खलाबाट कि दागकुण्डबाट? है, यो महिला, यो स्त्री, यिनले पनि परमेश्वरको वचन सुनेको, तर यिनले आफ्नो सामर्थ्यलाई, शक्तिलाई प्रयोग गर्न खोजिन्। यिनको दरबारमा सजिलै जान सक्ने सम्भावना रहेछ। यिनी राजा कहाँ गइन् है, जो पाए त्यसले राजालाई भेट्न पाउँदैन।
राजासँग सजिलै जान सक्ने भनेको पहुँचवाला मान्छे हो है। अहिले नेपालको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई तपाईले अहिले चाहने बित्तिकै भेट्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ हामी मान्छेले जिन्दगीमा भेट्न पाउँदैन। तर भेट्न कसले सक्छ भन्दा जोसँग पहुँच छ, जोसँग सामर्थ्य छ। यो स्त्रीले पनि आफ्नो सामर्थ्यलाई प्रयोग गरेर यो राजालाई भेट्न गइन् र आफ्नो समस्याको विषयमा राजाले के भने, यदि तँलाई परमप्रभुले सहायता गर्नुहुन्न भने मैले तँलाई कहाँबाट सहायता गर्ने? हेर्नुहोस्, जीवनको परिस्थितिमा कहिलेकाहीँ हामीलाई कसैले पनि सहायता गर्न सक्दैन। हाम्रो पहुँच भएका कुराले पनि हामीलाई सहायता गर्न सक्दैन। हामीलाई सहायता गर्ने परमेश्वर मात्रै हो। यो अगमवक्ताले घोषणा गरेको वचनमा यो स्त्रीले विश्वास गर्न पर्थ्यो। यो स्त्री परमेश्वरलाई पछ्याएको स्त्री हो। यो स्त्रीले आफ्ना सबै परम्परा छोडेर, मूर्ति पूजा छोडेर, सबै किसिमका नचाहिने कुराहरू छोडेर असल र जीवित परमेश्वरलाई पछ्याएको स्त्री हो। तर जब जीवनमा सङ्कष्ट आयो, परमेश्वरलाई भरोसा गर्न पर्ने सट्टामा परमेश्वरलाई बिर्सेर अनि गलत ठाउँमा उले सहायता खोज्न गइराखेकी छ। गलत ठाउँमा। तपाईँ र हामी पनि हाम्रो जीवनमा आउने सङ्कष्टमा कतै गलत ठाउँमा हामीले समस्याको समाधान खोज्न त गइराखेका छैनौँ। आज बिहान तपाईँले र हामीले आफूलाई जाँच्नु पर्ने कुरा, गलत ठाउँमा हामीले सहायता खोज्न गयौँ भने हामी निराशित हुनुपर्छ। परमेश्वरले मात्र हामीलाई सहायता गर्न सक्नुहुन्छ। यो राजाले भन्छ, यदि परमेश्वरले तँलाई सहायता गर्दैनन् भने मैले तँलाई कहाँबाट सहायता गर्ने? हाम्रा राजाहरू असफल हुन सक्छन्, पुजारीहरू असफल हुन सक्छन्, तर स्वर्गका जीवित परमेश्वर मात्रै सफल हुन सक्नुहुन्छ। हामीले हाम्रो तरिकाले समस्या समाधान गर्नेतिर लाग्यौं, परमेश्वरको वचनमा अविश्वास प्रकट गर्यौं, परमेश्वरको वचन सुनेनौं भने हामी निराशित हुन सक्छौं। कहिलेकाहीँ हामी आफ्नै बुद्धिमा, आफ्नै घमण्डमा, आफ्नै अहंकारको पछि लाग्छौं र आफ्नै तरिकाले काम गर्न खोज्छौं अनि हामी असफल हुन्छौं। आज म तपाईलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। जीवित परमेश्वरको वचन हामीले विश्वास गरेर उहाँका आदेशहरू हामीले पछ्यायौं भने हामी कहिले पनि निराशित हुन पर्दैन। हामी कहिले पनि निराशित हुनु पर्दैन। राजाले त्यो स्त्रीलाई दिएको जवाफले त्यो स्त्रीलाई निराशित बनाउँछ है। यदि परमप्रभुले नै तँलाई सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता ल्याउने है। राजा जो देशको सबै शक्ति र सामर्थ्यका साथ बसेको हुन्छ, उले एउटा स्त्रीलाई सहायता गर्न सक्दैन। कहिलेकाहीँ जिन्दगीमा त्यस्तो परिस्थिति आउँछ। यो स्त्रीको जीवनमा त्यस्तो परिस्थिति आयो। त्यसकारण प्रिय विश्वासी जनहरू, आज यो शनिबारको आराधना सेवा संगतिमा म तपाईहरुलाई भन्न चाहन्छु, यदि परमेश्वरको वचनमा विश्वास नगरी आफ्नै बुद्धिले समाधान गर्ने कोसिस गर्नुहुन्छ भने तपाई कहीँ गए पनि सफल हुन सक्नुहुने छैन। तपाईको आफ्नै मान्छेले पनि तपाईलाई सहयोग गर्न असफल हुनेछ। तपाईको राजा असफल हुनेछ, तपाईको डाक्टर असफल हुनेछ, तपाईको आफ्नो मान्छे असफल हुनेछ। तपाईलाई सहायता गर्न तपाईका पहुँचवाला सबै असफल हुनेछन्। तर परमेश्वरको वचनमा विश्वास गर्ने व्यक्ति कहिले पनि असफल हुने छैन। दोस्रो प्रतिक्रिया, यो वचन जो एलिसाले दाबी गरे त्यसमा दोस्रो प्रतिक्रिया देखाउने इजरायलको एउटा कप्तान छ। इजरायलको एउटा कप्तान 2 अध्यायको 7 पदको 2 पदमा लेखिएको छ। 7 अध्यायको 2 राजा 7 अध्यायको 2 पदमा लेखिएको छ। यहाँ त्यो कप्तानको विषयमा लेखिएको छ। जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर परमेश्वरले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाफ दिए,
तिमीले त्यो आफ्नै आँखाले देख्ने छौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। हेर्नुहोस्, यो कप्तानमा आफ्नो पदको घमण्ड छ, आफ्नो पहुँचको घमण्ड छ, आफ्नो ज्ञान र बुद्धिको पनि सायद घमण्ड हुन सक्छ। यो कप्तान भएको कारण एउटा कप्तानले देखाएको प्रतिक्रिया हेर्नुहोस् त, के परमेश्वरले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो हुन सक्दैन। भनेको मतलब भोलि बिहान सामरियाको मूल ढोकामा 80 रुपियाँमा 1.5 माना पिठो र 80 रुपियाँमा 3 माना जौ बिक्री हुने छैन। यो स्वर्गको झ्याल ढोका खोले पनि यस्तो हुँदैन भनेर यो कप्तानले भन्छ। यो कप्तानले परमेश्वरले गर्ने कुराको ग्यारेन्टी गर्छ। के परमेश्वरले गर्न सक्ने कुराको ग्यारेन्टी कसैले गर्न सक्छ? के कुनै कुरा परमेश्वरको निम्ति असम्भव छ र? के परमेश्वरले चाहनु भयो भने कुनै कुरा गर्न सक्नुहुन्न? यहाँ यसैया 40 अध्यायको 8 पद तपाईले हेर्नुभयो भने यसैया 40 अध्यायको 8 पद म तपाईलाई एकचोटि पढेर सुनाउन चाहन्छु। यसैया 40 अध्यायको 8 पद सायद तपाईहरुले धेरै पटक पढ्नु पनि भएको छ होला है। यसैया 40 अध्यायको 8 पदमा यसरी भनिएको छ, घाँस ओइलाउँछ, फूलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। परमेश्वरले बोल्नु भएको वचन कहिल्यै पनि फेल खाँदैन। हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहिरहन्छ। तर यो कप्तानले परमेश्वरको वचनका सम्पूर्ण कुरा जाने जस्तो गरी ग्यारेन्टी गरेर भन्छ। अनि एलिसाले भन्छन्, तिम्रो आँखाले यो देख्छौ तर तिमीले खान पाउने छैनौ। यो कप्तानले सबै कुरा जाने जस्तै ठोकुवा गरेर भन्छन्। उनमा एउटा घमण्ड छ, त्यो के भने उनले परमेश्वरको वचनको ज्ञान प्राप्त गरेका छन्। सायद यो कप्तानले परमेश्वरको वचन पढ्या होला, तर वचन पढेर हुँदैन, वचनमा विश्वास गर्नुपर्छ। संसारमा सबभन्दा समस्या के छ भने मान्छेले वचन पढ्या छन् तर विश्वास गरेका छैन। येशू ख्रीष्टको विषयमा सुन्या छन् तर विश्वास गरेका छैनन्। येशू ख्रीष्टको विषयमा ज्ञान प्राप्त गरेका छन् तर आफ्नो जीवन अर्पण गरेका छैनन्, विश्वास गरेका छैनन्। यो कप्तानको पनि समस्या त्यही हो। यसले परमेश्वरको वचनमा विश्वास गरेको छैन। यस्ता धेरै खाले मानिसहरू हाम्रो समाजमा छन् जसले भन्छन् मलाई थाहा छ, मैले पढेको छु, तर उनीहरूले परमेश्वरको वचनमा विश्वास गर्दैन। उनीहरूले येशूलाई अर्को देवता जस्तो गरेर धेरै देवताहरूको बीचमा घुसाइदिन्छन्। येशू त्यस्ता धेरै देवताहरूको बीचको देवता होइन। येशू मात्रै बाटो, सत्य र जीवन हो। येशूलाई विश्वास गर्ने मान्छे मात्रै परमेश्वर कहाँ पुग्छ। त्यसकारण हामीले परमेश्वरको वचनलाई नजरअन्दाज गर्न मिल्दैन। हामीले परमेश्वरको वचनमा विश्वास गर्ने हो। आज पनि धेरै डिग्री प्राप्त गरेका मान्छेहरूमा समस्या छ है। पढेका मान्छेहरूमा समस्या छ, उनीहरूमा विश्वास छैन। उनीहरू भन्छन् हामीले जम्मै बाइबलका वचन जानेका छौं। के जम्मै बाइबलको वचन जानेर परमेश्वरले गर्ने कामको तपाईले ठेक्का लिन सक्नुहुन्छ जब परमेश्वरको वचनमा तपाईलाई विश्वास छैन भने? अगमवक्ताहरू भन्छन्, एलिसा अगमवक्ताले भन्छन् कप्तानलाई, तिमीले त्यो आफ्नो आँखाले देख्ने छौ तर त्यो खान पाउने छैनौ। मूर्ख र अविश्वासीहरू जम्मै नाश हुनेछन्। अब तेस्रो प्रतिक्रिया देखाउने मान्छे, तेस्रो प्रतिक्रिया यहाँ दुई राजा 7 अध्यायको 9 पदमा छ। म पढ्छु, एकछिन सुन्नुस्, त्यसपछि अनि सिद्ध्याइहाल्छु मैले। यहाँ 7 अध्यायको 9 पदमा छ, तब तिनीहरूले एकअर्कालाई भने, यहाँ 8 पदबाट पढ्छु मैले, 8 पदबाट, ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरू मध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरूले फेरि आएर अर्को पालमा पसे र चिजबिज लगेर ती पनि लुकाइराखे।
तब तिनीहरूले एकअर्कालाई भने हामीले गरेको यो काम असल होइन, आज त शुभ समाचारको दिन रहेछ र हामी चुप लागेर बसेका रहेछौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर गरिदिउँ। तपाईले यहाँ तल 5 पदबाट तल पढ्नुभयो भने त्यहाँ अर्को एउटा समूहका मान्छे छन्, कुष्ठरोग लागेका मान्छेहरू। यिनीहरू कुष्ठरोग लागेको कारणले गर्दाखेरि सहरबाट निकाला गरिएका छन्। यिनीहरू सामरिया भित्र प्रवेश गर्न पाएका छैनन्। यिनीहरू सामरिया बाहिर छन् जहाँ शत्रुले घेरा मारेका छन्। यी कुष्ठरोग लागेका मान्छे पनि अनिकालमै परेका छन्। यिनीहरूले पनि खान पाएको छैनन्। यिनीहरूको अगाडि दुईटा मात्रै विकल्प छ, कि मर्नु कि शत्रुहरूको छाउनीमा गएर उनीहरूको छाउनीमा गएर खानेकुरा खोसेर खानु। यो दुईटै कुरा यिनीहरूले गर्न सक्दैनन्। एउटा मर्ने त अब भोकै खान नपाएर मर्नु पर्यो, अर्को छाउनीमा गएर शत्रुहरूसँग लडेर यो खानेकुरा यिनीहरूले खान सक्दैनन्। तर यिनीहरूले एलिसाको वचन सुनेपछि यिनीहरूले एउटा काम गरे, यिनीहरूको विश्वास बलियो भयो। यिनीहरूले आफ्नो विश्वासलाई ठुलो बनाए र यिनीहरूले के भने हामी यसै मर्ने उसै मर्ने, हामी यहाँ बस्यौँ भने पनि मर्ने, छाउनीमा गयौँ भने पनि मर्ने। बरु छाउनीमा गएर शत्रुले आक्रमण गरेछन् भने पनि त्यही मरमला, तर हामी शत्रुको छाउनीमा आक्रमण गर्न जाऊँ, हेर्न जाऊँ भनेर यिनीहरू गए। तर परमेश्वरको वचनमा विश्वास गरेको कारण परमेश्वरले यी कुष्ठरोगीलाई प्रयोग गर्नुभयो। यिनीहरू जब जाँदै थिए, परमेश्वरले अरामीहरूलाई, बेनहददका सेनाहरूलाई ठुलो सेनाको आक्रमणको भान दिनुभयो। भान पर्यो, ओहो इजरायलका राजाले त मिश्र देशबाट ठुलो सेना भाडामा ल्याएर हामीलाई आक्रमण गर्न आएछन् भनेर यी अरामीका सेनाहरू आफ्नो छाउनी छोडेर भागे। त्यहाँ हिँडेको कुष्ठरोगी हो। कुष्ठरोगीको आवाज, खुट्टाको आवाजलाई परमेश्वरले घोडचडीको आवाजमा बदलिदिनु भयो, ठुलो सेनाको आवाजमा बदलिदिनु भयो। अनि यहाँ तपाईले तल पढ्नुभयो भने त्यही देख्नुहुन्छ। यहाँ 5 पदबाट तल पढ्नुभयो भने तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। तब तिनीहरूले छाउनीको छेउमा आइपुगे। तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू घोडाहरूका र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एकअर्कालाई भने, हेर त इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएछन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाउन भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्ग थियो। जब यी कुष्ठरोगीहरू गए, छाउनीभरि खानेकुरा छ, है, पालभित्र खानेकुरा छ प्रशस्त। यिनीहरूले टन्न खाए, है, देशमा निकाल परेछ। अनि यी कुष्ठरोगीहरूले आपसमा भन्न थाले, अब परमेश्वरले हामीलाई प्रयोग गरेर इजरायलका मान्छेलाई बचाउन ढोका खोलिदिनु भयो। अब हामी चुप लागेर बस्यौं भने अब हामीले पर्खन हुन्न, हामीलाई सजाय हुन्छ, किनभने हामी यहाँ छाउनीभित्र प्रशस्त खानेकुराको मोज गरिराखेका छौं, तर सहरभित्र मान्छे मरिराखेका छन्। आज शुभ समाचारको दिन हो, आज सुसमाचारको दिन हो। आज हामी गएनौं, राजालाई यो खबर दिएनौं भने मानिस मर्छन् र ती मानिस मरेको कुराको दण्ड परमेश्वरले हामीहरूसँग लिनुहुन्छ। हेर्नुहोस् त, जब एलिसाले भनेको वचनमा यिनीहरूले विश्वास गरे, है, यी 4 जना कोरीहरूको निर्णयले इजरायलको इतिहासमा एउटा नयाँ अध्यायको थालनी गर्दछ। जम्मा 4 जना, तर यिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेर, हिम्मत गरेर जब अगाडि गए, परमेश्वरले ती कोरीहरूलाई त्यहाँ जाँदा परमप्रभुले अरामीहरूको सेनालाई रथ घोडा र एउटा ठुलो सेनाको आवाज सुनाउनु भएको थियो। त्यो आवाज सुनेर अरामीहरूका सेना ज्यान बचाउनलाई छाउनी छोडेर भागे र यी 4 कोरीहरूले प्रशस्त खान पनि पाए। अनि देशलाई बचाउन यो सुसमाचार लिएर दरबारमा जान पछि परेनन्, है।
कुष्ठरोग लागेको कारणले दरबारभित्र जान पाउँदैन थिए, सहरभित्र जान पाउँदैन थिए। तर सुसमाचारको लागि यिनीहरूले आफ्नो ज्यान बाजी राखे परमेश्वरको वचनमा विश्वास गरेर। विश्वास गरेको कारण, यिनीहरूको विश्वासको कारण परमेश्वरले देशको समस्या समाधान गरिदिनु भयो। परमेश्वरले यो 4 जना कोरीलाई प्रयोग गर्नुभयो। आज नेपाल देशको समस्या समाधान गर्न परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ। के तपाईं परमेश्वरको बोलावट, परमेश्वरको वचनमा विश्वास, परमेश्वरको वचन बोकेर आत्माले भरिएर आफ्नो देश गाउँठाउँको परिस्थितिको ज्ञान हासिल गरेर परमेश्वरको वचन दाबी गर्न तयार हुनुहुन्छ? परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ। जतिसुकै डरलाग्दो समस्या किन नहोस्, हामी जीवनको हरेक परिस्थितिमा परमेश्वरको वचनमा विश्वास गरौं। जतिसुकै डरलाग्दो अवस्था होस्, चाहे कोरोना होस्, कोरोनाको बाजे होस्, चाहे जोसुकै होस्, अरूलाई पनि परमेश्वरको वचनको बारेमा हामीले बताऊं। तपाईले पनि, तपाई जहाँ हुनुहुन्छ त्यहाँ तपाईको छरछिमेकमा परमेश्वरको वचनको विषयमा बताउनुहोस्। समस्याबाट भाग्ने कोसिस नगरौं, बरु समस्याको विरुद्ध परमेश्वरको वचनका साथ खडा हुने संकल्प गरौं। जब परमेश्वरले यी 4 जना कुष्ठरोगीलाई प्रयोग गर्नुभयो, इजरायलको इतिहासमा एउटा नयाँ अध्यायको थालनी भयो। यहाँ हेर्नुहोस्, अघि त्यो कप्तानको कुरा मैले गरेका थिएँ, यहाँ 17 पदमा लेखिएको छ। 16 र 17 पद म तपाईको लागि पढ्छु। तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। यसैले परम प्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। है, यो 7 अध्यायको 16 पदमा लेखिएको छ। परमेश्वरको वचन सत्य साबित भयो। परमेश्वरले बोलेको वचन पूरा हुन्छ। घाँस वैलाउँछ, फूल झर्छ, तर परम प्रभु परमेश्वरको वचन सदा सर्वदा अटल रहन्छ। है, यहाँ परमेश्वरको अगमवक्ता एलिसा अगमवक्ताले घोषणा गरे अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब त्यो कप्तानको विषयमा पनि लेखिएको छ यहाँ 17 पदमा। अब जसको हातमा भर परेर राजा हिँड्थे, त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबाणी गरे झैं मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाफ दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्ने छौ, तर तिमीले त्यसबाट खान पाउने छैनौ। अनि उनलाई ठीक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे। परमेश्वरको वचनमाथिको विश्वास आज तपाईं र मेरो समस्याको समाधान हो। शत्रुबाट छुटकारा प्राप्त गर्न परमेश्वरको अनुग्रहको वरदान हो। परमेश्वरको वचन तिरस्कार गर्दा ईश्वरीय दण्ड आउँछ। त्यसकारण परमेश्वरको वचनमा विश्वास गरौं, परमेश्वरको वचनमा स्थिर बसौं, परमेश्वरको वचनले भरियौं र परमेश्वरको वचनमा जिउँ। आज तपाईं र हाम्रो जीवनमा जे जस्तो समस्या भए तापनि हाम्रो परमेश्वरले हामीलाई ती समस्याहरूबाट छुटकारा दिन सक्नुहुन्छ। यो परमेश्वरको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनबाट परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।